meaning of God. Meaning of God. परमेश्वर को और था परमेश्वर को और था मीनिंग ऑफ गॉड राम्रो ध्यान दिएर सुन्नु फेरि पनि नबिर्सिने हो है आज यसलाई के भन्छ ओभरल्यापिङ भन्छ एकचोटि सुनेको कुरा फेरि सुन्दैछ नि त ओभरल्यापिङ यो सर्ट यताबाट यता पसेको छैन यसले मात्रै छोपो छोपै न यसलाई के भन्छ ओभरल्यापिङ होइन अब यहाँ एउटा कुनै चिज राखेको छ त्यसलाई यसले छोपो के भयो ओभरल्यापिङ यो पनि पढाइ अस्ति पढेँ त फेरि अर्कोचोटि पढ ओभरल्यापिङ हुँदैछ यसले के गर्छ यहाँनिर छाप बस्छ बिर्सिँदैन किनभने अस्ति एकचोटि भनेको मैले आज अर्कै विषयमा गएँ भने तपाईँहरू त बिर्सिनु पनि सक्छु तर अब यसले के गर्छ छाप बसेर रहन्छ है Meaning of God. Meaning of God. आब तपाईँहरू मैले के लेखेँ जिओडी गड जिओडी गड अब यसलाई हामीले के गरौँ जी एपोस्ट्रोफ ए सरी डट अनि ओ डट डी डट यसलाई हामीले के गर्यो एब्रिविएसन गर्यो अलिक अस्ति मैले भनेको छैन एम्प्लिफिकेसन एम्प्लिफिकेसन भनेर एम्प्लिफाई गर्ने कुरा अब हामीले त्यसलाई चाहिँ विस्तृत बढाउने कुरा यो छोटकरी चाहिँ एम्प्लिफिकेसन जस्तै मैले के भने अस्ति तपाईँको नाम आरबी भनेको चाहिँ के भयो एम्प्लिफिकेसन हो अब रत्नबार भनेको चाहिँ के भयो एम्प्लिफाई गरेको हो नि त होइन अब यसलाई हामीले के भनौँ मिनिङ अफ गड जिओडी जी के रे जेनेरेटर जेनेरेटर अथवा सृजनकार भन्नु सृजना गर्ने हो नि त सृजनकार जेनेरेटर अनि यो ब्रह्माण्ड सबै लिएर उहाँले सृजना गर्नुभएको कुरा हो त्यो ब्रह्माण्डभित्रमा जे जे छ अस्तित्वमा जे जे हामीले देखेका छौँ जे जे हामी सुन्छौँ चलाउँछौँ देख्छौँ के हो त्यो सबै उहाँले नै सिर्जना गर्नुभएको कुरा अनि सबै सिर्जना गरेर चाहिँ को हुनुपर्छ गड नै हुनुपर्छ अनि जीको अर्थ चाहिँ जेनेरेटर भनेको चाहिँ सिर्जनकार हुनुपर्छ होइन अब ओ इज कल्ड अपरेटर अपरेटर भनेको सञ्चालन अथवा सञ्चालक भन्ने होइन सञ्चालक जसले चाहिँ के गर्छ यो संसारमा भएका कुराहरू उहाँले सञ्चालन गरिरहनु भएको छ नि कोरोना आयो भूकम्प आयो त्यसैले गर्दा मान्छे दिनानु जन्मिरहेको छ भरिरहेको छ अनि हिउँद लागिरहेको छ बर्खा लागिरहेको छ घाम झुल्किरहेको छ अस्ताइरहेको छ तारा झुल्किएको छ अस्ताइरहेको छ सञ्चालन भएको छ होइन उहाँले रोक्नु त रोक्नु पनि हुन्छ नि त यो विश्वको पुस्तकमा उहाँले भन्नुभएको छ ए घाम त गिबन उपर अडिएर बस तिन दिन अडियो ए चन्द्रमा त अयलनको बेसी माथि अडिएर बस तिन दिन अडिएर बसो उहाँले सञ्चालन नगर्नु त के हुँदो रहेछ ठक्क रोक्दा रोकिँदो हुँदो रहेछ उहाँले सञ्चालन गर्नुहुन्छ त्यसै गरेर डीको अर्थ के अरे डिस्ट्रोयर नाशक अथवा नाश गर्दा नाश
गर्ने नाश गर्ने गड मिनिङ अफ गड जी ओ डी जी मीन्स जेनेरेटर सिजनकार ओ मीन्स ऑपरेटर संचालक डी मीन्स डेस्ट्रोयर नाश गर्छ परमेश्वरले नाश पनि गर्नुहुन्छ एक दिन यो पृथ्वी हावामा उडाइदिनुहुन्छ यो ब्रह्माण्ड हावामा उडाइदिनुहुन्छ र त्यतिखेर के मात्रै परमेश्वरले नयाँ सृष्टि गर्नुहुन्छ एउटा अतल कुण्ड एउटा अनन्त आनन्दको स्वर्ग दुईटा त्यतिखेर हामी त्यो स्वर्गमा जान्छौँ अनन्त दण्डमा फ्याँकिने अरू प्राणी छँदैछन् दुई खुट्टे प्राणीहरूले अरू प्राणी छँदैछन् तिनीहरूलाई त्यहाँ फ्याँकिन्छ भनेपछि उहाँले डिस्ट्रोय गर्नुहुन्छ गर्नु न गर्नुहुँदोरहेछ नोआको पालामा जल प्रलय लिएर डिस्ट्रोय गर्नुभयो भएन गर्नुभयो नि त सदोम र गमोरालाई के गर्नुभयो उहाँले डिस्ट्रोय गर्दाखेरि गन्धक र आगो बर्साउनु भयो होइन डिस्ट्रोय गर्नुभयो नि त डिस्ट्रोय उहाँ नाशक पनि नाशकर्ता पनि उहाँ हुनुहुँदो रहेछ सञ्चालनकर्ता पनि हुनुहुँदो रहेछ सृजनकार अथवा सृष्टिकर्ता पनि उहाँ हुनुहुँदो रहेछ भनेपछि मिनिङ अफ गड बुझ्यो